नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। गोङ्गबुमा हिजो भएको लुटपाट र आगजनीले मंगलबार पनि अर्थात् आज पनि काठमाडौँ तरङ्गित बन्यो। दुईवटा मोबाइल पसलहरूमा भएको भयंकर लुटपाटको दृश्यले हिजो गोङ्गबुमा बाँदरभन्दा तल्लो दर्जाका प्राणीहरूको उपस्थिति थियो भन्ने आभास गरायो। स्वाभाविक रूपमा यातायात व्यवसायी र श्रमिकहरू प्रहरी र लोत्से सहकारीको पेलाइको चेपुवामा परेका थिए। कैयौं दिनदेखि कसै गरी पनि मुक्ति पाउने अवस्था नभएपछि सडक सङ्घर्षमा ओर्लिनु परेको थियो। तर यसको परिणाम यो होइन कि प्रहरीको भ्यानमा आगो लगाइदेऊ, बिचरा केही लगानी गरेर गुजारा गरिरहेका मोबाइल व्यवसायीहरूको पसलमा लुटपाट बचाइदेऊ। तर हिजो यही प्रकृतिको अपराध गोङ्गबुमा देखियो, जुन हदैसम्मको कारबाही जरुरी छ। जसरी उनीहरूको माग सम्बोधन गर्न राज्यले तदारुकता देखाएको छ, हिजो तोडफोड आगजनी र लुटपाटमा संलग्नहरूको खोजी गरी निर्मम कानुनी कारबाही जरुरी छ। नत्र यसै गरी लुटपाट गर्ने अपराधमा मानिसहरूको मन मौलाउन सक्छ। सुरुमा हेरौँ यो रिपोर्ट। टेम्बुमा बाँदरले केरा पाएपछि हरालुस गरेको दृश्य अनि यो चाहिँ काठमाडौँको नयाँ बस पार्कमा पसल फुटाएर धमाधम लुटपाट गर्दै गरेको दृश्य। यी दुई दृश्यमा केही अन्तर देख्नुभयो? यी दुई समूह बीचमा तात्विक भिन्नता छैन। केरा लुट्ने समूह बाँदरको बथान हो अनि मोबाइल लुट्ने समूह मान्छेको। यिनीहरू बीचमा एउटा मात्रै फरक छ, केरा लुट्नेको पुच्छर छ, मोबाइल लुट्ने पुच्छर विहीन। तर केरामा जति नै हरालुस गरे पनि बाँदरले केही संयमता अपनाएको देखिन्छ, उसँग केही डर छ। तर यिनीहरूले बाँदरलाई पनि मात खुवाउने गरी धमाधम लुटपाट मचाइरहेका छन्। हेर्नुस् त यी पुच्छर नभएका जङ्गलीहरूको असली रूप। मान्छे भएर पनि शरीरमा कपडा मात्रै बेरेका यिनीहरूले नाङ्गै बाँदरले पनि लाज मान्ने हरकत देखाएका छन्। शरीरमा कपडा लगाएकै भरमा यी लुटेराहरूलाई हामीले मान्छे भनिदिनु परेको छ। नभए त्यही बाँदरसँग मित लगाइदिने हो भने यिनीहरू त्योभन्दा पनि तल्लो स्तरका देखिन्छन्। यो घटना काठमाडौँको बालाजु नयाँ बस पार्क क्षेत्रको हो। मंगलबार यातायात मजदुरको आन्दोलन चर्किएपछि रणभूमि बनेको बस पार्क माछापोखरी क्षेत्रमा आन्दोलनको नाममा केही लुटेराहरूले नजिकैको लोत्से मल र केही मोबाइल पसलमा दिन दहाडे लुटपाट गर्न छिरेको सीसीटीभी फुटेजमा देख्न सकिन्छ। ट्राफिक प्रहरी र यातायात मजदुर बीचको विवादबाट उत्पन्न भएको परिस्थितिले आन्दोलनको रूप लिँदा लुटपाट आतंक मचियो। त्यो प्लानिङ बनाएर आयो हो यिनीहरू। त्यो आन्दोलन भने त शान्तिपूर्ण आन्दोलन गर्ने हो, बसेर छलफल गर्ने हो, सरकारसँग मिटिङ लिने हो। त्यो गर्ने के छ कसो छ हामीलाई माग पुरा गर्ने। यसरी दाइरो दिशा ढुङ्गा मुढा गरेर हानेर लुटेर यो ठिक छैन नि त। यो समस्या यसरी संविधान त हुँदैन नि। यो त बसेर छलफल गर्ने चिज हो नि त। ठिक छ, उनीहरूको माग छ भने त माग पुरा गर्ने हो भने बसेर छलफल गर्ने हो, मिटिङ गर्ने हो, बसेर संविधान गर्ने हो। यसरी ढुङ्गा मुढा गरेर दिर्स्याएर सिसा फुटाउने, लुट्ने, मोबाइल लुट्ने, पसल लुट्ने अनि त्यही त यो ठिक चालामाल होइन नि त। यो त अपराधी नै हो नि। यातायात मजदुरको नाममा सडकमा आगो बल्दा केही लुटेराहरूको आँखा भने मोबाइल पसलतिर पुगेको देखिन्छ। यो दृश्यले पनि यहाँ आफ्ना माग सम्बोधनका लागि भन्दा पनि सडकमा आगो बालेर मोबाइल पसल लुट्न ग्वारती लुटेराहरू सिसा फुटाउँदै मलमा छिरेको स्पष्ट छ। एकछिनको लागि लुटेर 2-4 थान मोबाइल खल्तीमा हाल्दा यी लुटेराहरूलाई पिसाबको न्यानो त भयो होला, तर कसैले चर्को ब्याजमा बैंकबाट ऋण लिएर व्यवसाय गरेको पसल छिन भरमै लुटेर लगिदिँदा व्यवसायीहरू भने मर्नु न बाँच्नुको अवस्थामा पुगेका छन्। यो तपाईँको यो बिहान दिउँसो तपाईँको एउटा यातायात व्यवसायी मजदुर सङ्घ भन्ने आन्दोलन थियो। त्यो नियन्त्रण पुलिसले गर्न सकेन। आएर अराजक तरिकाले लुटेर पारामा चोरी भन्दा पनि डकैती गर्न त आएको हिसाबले दिनडाडै सटर फुटाएर सिसा फुटाएर भएको सामानहरू सबै रोजी पास गरेर जे छ त्यो, जे मिल्छ त्यो, केही पनि सामान नछोडी सबै लगेको छ। के मजदुर भनिएकाहरूको आन्दोलन यसैका लागि थियो? सरकारले माग सुनेन भनेर प्रहरीका गाडी डङडङ्ती पल्टाउँदै आगो झोसेर आफूहरूलाई बहादुर साबित गर्न खोज्ने मजदुरको मकसद के थियो? बस पार्क क्षेत्रमा लोत्सेको ज्याजती खपिसक्नु छैन, तर एक पटक ठन्डा दिमागले सोचौँ त। हिजो सडकमा डङ पल्टाएर आगो झोसिएका प्रहरीका सवारी साधन हाम्रै पसिनाको कमाइले तिरेको करबाट खरिद गरेको राज्यको सम्पत्ति होइन र? अब पनि फेरि त्यही साधन किन्न हाम्रै पैसा जाने हो नि, होइन र?
एकछिन पाखुरीको तुजुक देखाएर राज्यलाई घुँडा टेकायौं भन्ने आन्दोलनको नेतृत्व गर्नेहरूले सोचेका हुन् भने त्यो गलत हो। अब हिजोको लुटपाटको विषयमा के गर्छन् उनीहरू सोचमग्न छन्। हो त्यो विषयमा हो, यिनी विषयमा यो चाहिँ 6 महिनासम्म लाइसेन्सको विषयमा यही विषयमा चाहिँ यो कार्यदलले चाहिँ 1 हप्ताभित्रमा यो कार्यदल चाहिँ यो चाहिँ सबै मजदुर प्रतिनिधि व्यवसाय प्रतिनिधिहरू कार्यदलले भनेको छ। त्यो कार्यदलले 1 हप्तामा बसेर काम गरेर अनि त्यसको चाहिँ निचोड निकालेर प्रतिवेदन तयार गरेर अनि माननीय उपप्रधानमन्त्रीज्यूको कारणले बुझाउने, त्यसपछि त्यसलाई कार्यान्वयन अगाडि बढाउने भन्ने हिसाबमा चाहिँ यो कार्यदलको चाहिँ नियमित बैठक सुरु भएको छ। अहिले पनि मुलुकमा कानुनी राज्य छ र गृह मन्त्रालयले निर्देशन दिइसकेको छ कि हिजो लुटपाटमा संलग्नहरूलाई अनुसन्धान गरी कडा कारबाही गर्नु भन्ने। कसैले 20-50 जना उठाएर पाखुरीको बल देखाएर दिनदहाडै लुटपाट गर्ने छुट कसैलाई छैन। यस्ता लुटेराहरूलाई सरकारले निरीह भएर होइन, निर्मम भएर पाता कस्न सक्नुपर्छ। नभए फेरि पनि यस्तै आन्दोलनको नाममा लुटपाट झन् झाँगिँदै जाने देखिन्छ। यातायात मजदुरका जायज मागका विषयमा सधैँ हाम्रो समर्थन रहन्छ। उनीहरूका मागका विषयमा राज्यलाई झकझकाउनु पर्ने विषयमा हामी रत्तिभर पनि कन्जुस्याइ गर्दैनौँ। तर आन्दोलनको नाममा दिनदहाडै लुटपाट भयो, त्यो पनि बाँदरे शैलीमा, यो सामान्य विषय हुँदै होइन। मुलुकमा अहिले पनि कानुन छ। कसैले पाखुरा देखाएर पाखुरा सुर्काएर व्यक्तिहरूलाई सडक छाप बनाउन मिल्दैन। व्यवसायहरूको क्षतिको विषयमा लुटेराहरूलाई पक्राउ गरेर भरण पोषणको काम गर्न राज्य चुक्नुहुन्न। नभए यही नजिर कायम रहे भोलि फेरि पीडित मोबाइल व्यवसायहरू सडकमा निस्किने पक्का छ। वास्तवमा सोमबारको गोङ्गबु बालाजु क्षेत्रको घटना अराजकताको पराकाष्ठा नै थियो। पर्दामा यातायात साधनका चालक सहचालक लगायतका मजदुरहरू देखिए पनि घटनाको मुख्य कारक लोत्से बहुद्देशीय कम्पनी हो। यो कम्पनीको गोङ्गबु बस पार्क यस्तो लुट धन्दा छ कि लोत्से मलमा व्यवसाय गर्ने साना व्यवसायीलाई चुस्नुसम्म चुस्ने गरेको छ। यातायात क्षेत्रका व्यवसायीलाई पनि तर्साएर राखेको छ। उसको दादागिरी बडो डरलाग्दो रूपमा मौलाइरहेको छ। दीपक कुँवर र सुनिल कुँवरको पार्टनरसिपमा चलिरहेको लुट धन्दाको परिणाम हिजोको घटना हो भन्दा फरक नपर्ला। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। नयाँ बस पार्क व्यवस्थापनका नाममा लोत्से सहकारीले यति धेरै मनोमानी र रकम सङ्कलन गरिरहेको छ कि यसको कुनै सीमा नै छैन। यो विषय थाहा पाएका स्वतन्त्र मानिसहरूले जति कराए जति उफ्रिए पनि हुनेवाला केही छैन। नियन्त्रण गर्ने ठाउँमा बसेका ठालुहरू जब विवेक लिएर बस पार्क पस्छन्, निस्कदा बस ट्याक्सी जस्तै रित्तो फर्किन्छन्, उसै गरी विवेक पनि रित्तो बनाएर सायद फर्किन्छन्। नयाँ बस पार्कमा लुटमाथि लुट छ भनेर धेरैले भन्छन्, तर जिम्मेवार निकाय महानगरपालिका र सरकारवाला निकायका मानिसहरू सुरुमा अलिअलि चटर पटर त गर्छन्, तर तिनको मुखमा खै के को बिर्को लाग्छ कुनै थाहा छैन। त्यसपछि त ढुङ्गो बोल्ला, मान्छे बोल्दैनन्। कोही नबोलेपछि यातायात व्यवसायी र मजदुरहरू हिजो उत्तेजित नै बने, अराजक पनि भए। त्यही अराजकताको भुमरीमा प्रहरी पनि रुमलियो। बाँकी हेरौँ यो रिपोर्टमा। सोमबार माछापोखरी क्षेत्रमा रणसङ्ग्राम मचिएको विषय बुझ्नु अगाडि पहिला गोङ्गबु क्षेत्रमा ठडिएको यो बडेमानको लोस्से महल हेर्नुहोस्। लोस्सेले लामो समयदेखि काठमाडौँ महानगरपालिकाको जग्गामा व्यापारिक कम्प्लेक्स निर्माण गरी एक छत्र रजाइ गरिरहेको छ। पहुँचको भरमा सरकारी जग्गा कौडीको भाउमा लिएर यातायात व्यवसायीहरूको घाँटी निमोठेपछि सोमबारको घटनाक्रम विकसित भएको व्यवसायीहरूको भनाइ छ। गोङ्गबुको घटनासँग लोस्सेको साइनो के भन्ने विषय अब हेर्नुहोस्। काठमाडौँको नयाँ बस पार्क व्यवस्थापनको ठेक्का यही लोस्से बहुद्देशीय प्रणालीले पाएको छ। 30 वर्षका लागि महानगरसँग लिज सम्झौता गरेर महल ठड्याएको लोस्सेले कौडीको भाउमा हजम गरेको भाडा पनि महानगरलाई नबुझाएको भन्दै बेला बेलामा विवादमा तानिने गरेको छ। लोस्सेको बदमासी महानगरको भाडा आलटालमा मात्रै सीमित छैन, त्यही महानगरको जग्गामा पार्किङ राखेर करोडौं असुल्छ, तर भाडा बापत तिर्नुपर्ने रकम बुझाउन भने कहिले हात माथिबाट पार्न खोज्दैन। सोमबारको तनावपूर्ण अवस्थाको थालनी यहीबाट सुरु भएको छ। लोस्से महलको अगाडि साना तथा ठुला सवारी साधनले पार्किङ गर्छन्। ट्राफिक प्रहरीले सडकको आडमा पार्किङ गरेको भनेर जरिवाना गर्छ।
अझ बुझ्ने भाषामा भन्नुपर्दा ट्राफिक प्रहरीले सडकमा होइन लोस्से परिसरमा पार्किङ स्थल छ त्यहाँ लगेर पार्किङ गर भन्छन्। यातायात व्यवसायीले गाडी मोड्न मात्रै लोस्सेको पार्किङमा छिराए भने पनि पार्किङ शुल्कले डामी दिन्छन्। एकातिर ट्राफिक प्रहरीको जरिवाना, अर्कोतिर लोस्सेको पार्किङको नाममा असुली धन्दा। यही विवादले उग्र रूप लिएपछि सोमबार दिनभर गङ्गबु क्षेत्र तनावग्रस्त बन्यो। यातायात मजदुरले ट्राफिक प्रहरीको ज्यादती र लोस्सेको दादागिरी बन्द हुनुपर्ने मागसहित शान्तिपूर्ण विरोध गरिरहेका बेला धरपकड गर्न खोजेपछि अप्रिय घटना घटेको जिकिर गरेका छन्। यो हामीबाट भएको होइन हो। अब तपाईँको चाहिँ पछि चाहिँ 81 के हो त भने पछि 81 मजदुरहरूले चाहिँ त्यो लोस्सेले चाहिँ हाम्रा साथीहरूलाई कार्यमा गरेन त्यहाँ नदिने। अब त्यहाँ तिक्री मुसल्डीहरू त्यहाँ खटाएर चाहिँ हामीलाई लखन सुरु भइसकेपछि अब हाम्रा उपत्यकाभरिका साथीहरू चाहिँ सबै त्यो त्यहाँ आइसकेपछि होला त पछि चाहिँ अब त्यो घटनामा केही सहयोग त केही सहभागी हाम्रो साथीहरू भयो होला। तर हाम्रो उद्देश्य त्यो हुँदै होइन। त्यो हिजोको आन्दोलन कार्यक्रम आजको बन्द कार्यक्रम हाम्रो चाहिँ यो उद्देश्य नै होइन। यो त अपरझट घटनाले निम्ताएको परिघटना हो। यो खस्किँदो अर्थतन्त्रको चपेटामा परेका यातायात मजदुरले जेना तेना सडकमा गाडी गुडाइरहेका छन्। बसबार क्षेत्रमा एक छत्र राज गरेको लोस्सेलाई पार्किङका नाममा पसेर निस्किए भने पनि व्यवसायीले थपक्क पैसा बुझाउनु पर्छ। यातायात व्यवसायीहरूले ट्राफिक प्रहरीले पनि लोस्सेलाई सहयोग पुग्ने गरी मजदुरमाथि निर्मम भएको गुनासो गरेका छन्। यो लोस्से मल व्यापारी दीपक कुँवर र सुनिल कुँवरले चलाइरहेको कमाउ धन्दा हो जहाँ लुट मचाइएको छ। सरकारी कर्मचारी र महानगरपालिकाका जनप्रतिनिधिलाई प्रभावमा पारी सरकारी जग्गा कौडीको भागमा भाडामा लिएका उनले अन्य व्यापारीहरूमाथि लुट धन्दा चलाएका छन्। उनले बस पार्कमा सम्झौता विपरीत निर्माण गरेका सपिङ महलको चर्को भाडा असुल्दै आएका छन्। नयाँ बस पार्कले चर्चेको जग्गा 80 रोपनीमा उनले आफू खुसी संरचना निर्माण गरेर मासिक 1 करोड 20 लाख रुपियाँ भाडा असुल्दै आएको पाइएको छ, जसको चौतर्फी विरोध भइरहेको थियो। सोमबारको घटनामा पनि लोस्सेले घुसपैठ गरेर आफ्ना खालका मान्छे लगाई आन्दोलनलाई हिंसक बनाएको आरोप लगाएका छन्। एउटा सामान्य ट्याक्सी पनि त्यहाँ के अरे अपाङ्ग भएका बिरामी भएका मान्छेहरू रोगी बिरामीहरूलाई ट्याक्सीले त्यहाँ चाहिँ नयाँ बजारमा चाहिँ पूर्व पश्चिम गाडी चलाउन लिएर जान्छ। तर त्यो ट्याक्सी पनि के हो त भनेदेखि त्यहाँ छिरे बाबत पैसा दिनुपर्छ। त्यो पार्किङ होइन छिरे बाबत पैसा दिनुपर्छ। एउटा देशको नागरिकले म नयाँ बसाना गएर चाहिँ म बसरबाट म अरू जिल्लामा चाहिँ गाडी चढाउन जान्छु भनेपछि कमसेकम त्यो ट्याक्सी त्यहाँभित्र छिरेपछि त्यो ट्याक्सी त्यो यात्रु ओह्रालो फर्किने ट्याक्सीलाई पनि उसले त्यहाँ प्रवेश गरे बापत पैसा लिनु नपर्ने हो नि त। तर उद्देश्य के हो त भनेदेखि जसरी हुन्छ गाडी त्यहाँभित्र छिराउने अनि ऊ नाफामूलक संस्था हो, ऊ ठेक्कामा लिएको त्यो बसपा उसले जसरी हुन्छ आफ्नो नाफा कमाउनुमा उसको उद्देश्य त्यही नै हो। फोकटमा महानगरसँग सार्वजनिक साझेदारी कार्यक्रमका नाममा सम्झौता गरेर चर्को पार्किङ शुल्क असुलेर मोटाइरहेको लोस्सेको दादागिरी शैलीले यो अवस्था सिर्जना भएको बुझ्न मुस्किल छैन। व्यवसायीहरूले पनि लोस्सेका महाप्रबन्धक सुनिल कुँवर सहित 30 जनाको समूहले आक्रमण गरेपछि परिस्थिति मुठभेडमा पुगेको भनेका छन्। उनीहरूले अहिलेसम्म विकसित घटनाको सम्पूर्ण दोष लोस्सेमाथि थोपरेका छन्। शक्तिको आडमा लोत्से बहुद्देशीय प्रालीले सरकारी जग्गा कब्जा गरी मनोपरि सञ्चालन निर्माण गरिरहेको रकम असुली भइरहँदा समेत सरकारी निकायबाट कुनै कारबाही अगाडि बढाइएको छैन। सरकारले जनतासँग अधिग्रहण गरेको र जापान सरकारले बनाइदिएको नयाँ बस पार्क काठमाडौँ महानगरपालिकाले दीपक र सुनिल कुँवरलाई व्यापार गर्न कौडीको भाउमा 30 वर्षका लागि लिजमा दिएको छ। तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलको आडमा कुँवरहरूले बस पार्कको थप जग्गा कब्जामा राखेर विशाल संरचना बनाएका छन् र कोही कसैबाट यो तथ्य लुकेको छैन। शक्तिकै आडमा यो सबैभन्दा डरलाग्दो धन्दा चलाउने लोत्सेका सञ्चालकहरूको निष्पक्ष छानबिन होस्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। गोङ्गबु घटनामा प्रहरीले संयम त अपनाएको जस्तो देखिएको छ, तर संयम त अपनाउनु भन्दा पहिले भिड नियन्त्रणका लागि प्रहरीले दङ्गा नियन्त्रणका अनेक रणनीतिहरू अपनाएको देखिन्न। बालाजु प्रहरीका इन्चार्ज थिए डीएसपी रविन विष्ट। यातायात क्षेत्रमा कार्यरत चालक सहित मजदुरहरू आफैमा
भर्खरका युवा जोसले भरिएका नेपालको अवस्था अनुसार खासै पढे लेखेका दिग्गज समूह पनि नभएकाहरूको बाक्लो उपस्थितिको बीचमा हिजो जुन प्रकारको उत्तेजित मनस्थितिमा थिए उनीहरू, त्यसलाई पूर्व आकलन गरी दङ्गा नियन्त्रणको प्लान ए बी सी अनुसार रणनीतिहरू तयार पार्नुपर्ने थियो प्रहरीले। तर आफै चढेको गाडी, डिएसपी आफै चढेको गाडी आन्दोलनकारीहरूले निर्धक्कसँग घण्टौँ लगाएर आनन्द मनसँग मनोरञ्जन लिँदै तोडफोड गरे, जलाउन पनि जलाए। तर प्रहरी निरीह साबित भए। त्यसबेला वास्तवमा हिजोको घटनामा प्रहरीले सुरुमै संयमता अपनाएको होइन, होस गुमाएको चाहिँ निश्चित हो। कमजोर भएपछि निरीह बनेको प्रहरीले संयमता भनेर व्याख्या गर्यो। आखिर प्रहरी बारम्बार किन दङ्गा नियन्त्रणमा चुक्छ र आफै भिडबाट तितर बितर हुनुपर्छ र भिडबाट लुक्नुपर्छ? हेरौँ यो रिपोर्टमा। हरेक नागरिकको जीवधनको सुरक्षाको जिम्मा राज्यको हो, तर तिनै सुरक्षा दिने निकायका सुरक्षाकर्मी नागरिकबाट असुरक्षित भयो भने के हुन्छ भन्नुहोस् त। सोमबार गोङ्गबुमा यस्तै दृश्य देखियो। जनताको पहरेदार सुरक्षाकर्मी स्वयं नै आन्दोलनकारीको भुमरीमा पर्दा निरीह देखिए। सायद काबु बाहिरै भएर होला उनीहरू आफू चढ्ने सवारी साधनमाथि आन्दोलनकारीले आगो झोस्दा पनि लाचार भएर हेर्न विवश थिए। गोङ्गबुको घटना एउटा उदाहरण हो, तर विगतका दृष्टान्त पल्टाएर हेर्दा पनि नेपाल प्रहरी धेरै ठाउँमा निरीह भएर फर्केका उदाहरणहरू छन्। 2072 सालमा कैलालीको टिकापुरमा घटेको नरसंहारमा उच्च ओहदाका एसएसपी सहित 7 प्रहरीले ज्यानै गुमाए। त्यस्तै 1 वर्ष अघि मोरङको लेटाङमा स्थानीयको आक्रमणमा परि एक महिला प्रहरीको ज्यानै गयो। यी केही प्रतिनिधि उदाहरण हुन्, तर ज्यानै लिने गरी प्रहरीमाथि नै जाई लाग्ने घटना बढ्दो छ। सोमबार गोङ्गबुमा चर्किएको आन्दोलन प्रहरी हेडक्वार्टरदेखि 1 घण्टाको दूरीमा भएको घटना हो। प्रहरीको भ्यान र बिट नै ध्वस्त पार्ने गरी आन्दोलन हिंसक हुँदा पनि नेपाल प्रहरीको सहभागिता न्यून देखिन्थ्यो। हेडक्वार्टर नजिक त्यो पनि सङ्घीय राजधानीको व्यस्त सडकमा आतंक मचिँदा पनि प्रहरी निरीह देखिन्थे। यसले पनि सुरक्षा चुनौतीमाथि प्रश्न गर्ने थुप्रै ठाउँहरू दिएको छ। यिनीहरूले भोलि के गर्छन् भने त्यो पनि थाहा छैन र कस्ता निर्णय गर्छन् त्यो पनि थाहा छैन। कानुनलाई को बर्खिला पनि गइदिने र अहिले तपाईँले हेरिराख्नु भएको छ जेलमा एकजना हाम्रो मेरै जिल्लाको हुनुहुन्छ हाम्रो रेशम चौधरी, अस्ति मलाई कसले पनि सोधिरहेको थियो। उहाँलाई भेट्न प्रधानमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर सबै लाइन लागेर गइरहेको छन्। हिजो मुख्यमन्त्री गएर उहाँको आमालाई ढोग्यो पनि हामीले देखिरहेको थियौँ होइन। अब एक किसिमको त्यसले गर्दा के छ भनेपछि जे पनि गर्नमा हक नहच्किने भनेको सबभन्दा ठुलो सुरक्षा चुनौती मैले हेरेको एउटा पोलिटिकल पार्टी एउटा भयो होइन। र त्योदेखि बाहेक मैले हेरेको तपाईँको अहिले सबभन्दा डरलाग्दो एउटा के छ, अब साइबर सिक्युरिटीको त आफ्नो ठाउँमा छँदैछ, त्यो किसिमले तयारी पनि गरिरहेको छैनौँ। र हाम्रो जुन कन्भेन्सनल सुरक्षाको जुन सोच छ त्योदेखि बाहिर पनि जानुपर्ने हुन्छ। जस्तै फुड सेक्युरिटी कुराहरू तपाईँले अस्ति अक्सर पछिल्ला घटनामा प्रहरी आफै असुरक्षित देखिएका छन्। अझ ताजा घटना स्मरण गराउँ। गएको मङ्सिर 12 गते काठमाडौँको थापाथलीमा महानगरले सुकुम्बासी बस्ती हटाउन डोजर लिएर पुग्दा स्थानीयको आक्रमणमा परि नेपाल प्रहरी सहित महानगरका झन्डै 3 दर्जन प्रहरी घाइते भए। यसले पनि नेपाल प्रहरीको सुरक्षा कति प्रभावकारी भन्ने प्रश्न उब्जाएको छ। अधिकांश घटनामा नेपाल प्रहरी सामेल हुने तर निरीह भएर फर्किने अवस्था छ। सायद नेपाल प्रहरीको कमान्ड काहीँ न काहीँ चुकेको छ कि उनीहरूसँग पर्याप्त स्रोत साधन छैन कि उनीहरू परिस्थितिको आकलन गर्न सकिरहेका छैनन्। देशमा सङ्कट आउँदा उपयोग गर्ने गरी निर्माण गरिएको प्रहरीको अर्को जत्था हो सशस्त्र प्रहरी बल। तर नेपाल प्रहरी र सशस्त्र प्रहरी बीचको समन्वय प्रभावकारी नहुँदा पनि जनपद प्रहरीले क्षति बिहोरिरहेका छन्। टिकापुर घटना त्यसको उदाहरण हो। नेपाल प्रहरीमाथि भाला रोपेर क्रूरतापूर्वक आक्रमण हुँदा पनि सशस्त्र प्रहरीको असहयोगले ठुलो मानवीय क्षति भएको ठहर छ। यसकारण पनि राज्यका जुनसुकै सुरक्षा निकाय आवश्यक पर्दा तैनाथी अवस्थामा हुनुपर्छ, न कि एउटा माथि आक्रमण हुँदा अर्को रमिते बनेर बसुन्। विषय स्पष्ट छ, घाम झैँ छर्लङ्ग छ। नयाँ बस पार्कको व्यवस्थापनको जिम्मा लिएकाहरूले मनोमानी ढङ्गले कमाउ धन्दा चलाइरहेका छन्। विधि र शर्तहरूभन्दा बाहिर गएर यी सबै क्रियाकलाप भइरहँदा पनि नियन्त्रण गर्ने जिम्मा लिएकाहरू मौन छन्। शक्ति केन्द्रको आडमा यसरी खुलियाम धन्दा चलाइरहेकाहरूप्रति अब पनि राज्य स्पष्ट भएन भने कहिले हुने? गोङ्गबुको हिजोको घटनाबाट पाठ सिक्दै काठमाडौँ महानगर यातायात मन्त्रालय र जिल्ला प्रशासन कार्यालय लगायतले लोत्सेका मालिकहरूलाई कानुनी ठेगान लगाइयोस्। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।